चिकित्सकीय सेवासहित पशु हाट बजार सञ्चालनमा आएपछि दक्षिणी रूपन्देहीका किसान खुसी भएका छन् विश्व ब्याङ्कको पाँच करोड ऋण अनुदानमा सियारी गाउँपालिका वडा नम्बर दुई चाङगठामा पशु हाट बजार सञ्चालनमा आएको हो सहकर्मी प्रकाश नेउपानेको एक रिपोर्ट चिकित्सकीय सेवा सहित रूपन्देहीमा पशु हाट बजार सञ्चालनमा आएको छ जिल्लाको सियारी गाउँपालिका गाउँपालिकामा उक्त पशु हाट बजार सञ्चालनमा आएको हो विश्व ब्याङ्कको पाँच करोड ऋण अनुदानमा हाट बजार बनाइएको हो लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले हाट बजारको उद्घाटन गरेसँगै हाट बजार सञ्चालनमा आएको छ किसानलाई गाई भैँसीको भाई बजारीकरणमा सहज होस् भन्ने उद्देश्यका साथ नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाले हाट बजार निर्माण गरेको आयोजना प्रमुख गान्धीराज उपाध्यायले बताउनुभयो पशु हार्थ बजार एनएलएसआईको एनएलएसआइपीको पाँच करोड को लगानीमा यो निर्माण सम्पन्न भएको छ र यसले गर्दाखेरि किसानहरू जबसम्म मार् मार्केट बजारको विकास हुँदैन तबसम्म किसानहरूको उत्पादन गरेको उत्पादित पशु पशुजन पदार्थहरू बिक्री हुँदैन तबसम्म किसानहरूले यो पेसामा राम्रो गर्न सक्नु न त्यही भएर यो बजार भएपछि अब यहाँ लाभ स्टकको विकास हुन्छ हाट बजारमा पशु चिकित्सकको व्यवस्था गरिएको छ जहाँ किसानले ल्याएका पशु चोपाईको निशुल्क उपचार हुने गाउँपालिकाले जनाएको छ अत्याधुनिक पशु हाट बजारमा निशुल्क विशेषज्ञ चिकित्सकीय सेवा लिन पाइने भएपछि किसानहरू खुसी भएका छन् हाट बजारमा पशु चौपाई बिक्री गर्दा उचित मूल्य पाइने र सहज रूपमा बिक्री गर्ने वातावरण तयार भएको किसानहरूको भनाइ छ धेरै व्यापारीसँग मोलतोल गर्न सकिने भएकाले पनि किसानहरूले आफ्नो उचित मूल्य पाउने विश्वास गरेका छन् अब सहज त्यही हुन्छ सर कि जस्तै भैँस ठाँठो भयो भने नपाडा लिए भने त्यसलाई बेच्न भयो भने त सजिलो हुन्छ टाढा लिएर जान पर्दैन फेरि दुध खानको लागि किन्न छ भैँसी भने गाउँघरको मान्छेलाई त्यो पनि किन्नमा सजिलो हुन्छ धेरै सहज भयो व्यापारी धेरै आउँछ धेरै सजिलो भयो अब गाउँमा व्यापारी आउँदैन धेरै दाम धेरै माग छ अब यहाँ बजारमा धेरै आउँछ व्यापारी दाम मिलाएर मिल्छ भाइ धेरै आउँछ पहिला म अझै बिक्री गर्दै थिएँ अब उहाँ अलि जाँदाखेरि पुरुषहरू तङ्गर छन् प्रहरीहरू अब यहाँ भन्दैछन् प्रहरी तङ्गर्दैन भने बेचना किन्नमा सजिलो पर्छ भाइ व्यापारी थोक छ त्यसैले गर्दा यहाँ ला हाट बजार सञ्चालनका लागि समिति गठन गरिएको छ सियारी च्याङठा पशु हाट बजार सञ्चालक समितिले साप्ताहिक हाट बजार अन्तर्गत हरेक आइतबार बजार सञ्चालनमा ल्याउनेछ हाट बजारमा पशुको स्वास्थ्य जाँच तिनीहरूको खरिद बिक्री दाना पानी खुवाउने व्यवस्था गरिएको छ गाई भैँसी बिक्री नभई केही दिनलाई होल्डिङ सेन्टरमा राख्न सक्ने व्यवस्था गरिएको छ किसान तथा व्यापारीलाई खाजा खाना र आराम गर्ने स्थल बनेको छ पशु हाट बजारमा प्राविधिक र व्यवस्थापकीय सेवा गाउँपालिकाले गर्नेछ उत्पादनशील गाई भैँसी र मासुका लागि पाडा रागा र भैँसी राख्ने व्यवस्था छ हाट बजार सञ्चालकको व्यवस्थापनका लागि खरिदकर्ताबाट भने तिन सय रुपियाँ लिने गाउँपालिकाले जनाएको छ पशु हाट बजार दुई बिघा क्षेत्रफलमा फैलिएको छ यहाँबाट एक हजार पशु चोपाए खरिद बिक्री गर्न सकिन्छ रूपन्देहीबाट मासुका लागि पाडा रागा र भैँसी काठमाडौँ पोखरा र चितवनमा जान्छन् भने उत्पादनशील गाई भैँसी विशेष गरी छिमेकी जिल्लामा लैजाने गरिएको छ लुम्बिनी टेलिभिजनका लागि प्रकाश न्यौपानेको रिपोर्ट